नेपालको पहिलो दैत्य सम्बन्ध पनि बेलायतसँग नै जोडिएको हो। विश्वमा कहिल्यै घाम नअस्ताउने उपमा पाएको बेलायतले कुनै बेला 52 वटा देशमा उपनिवेश कायम गरेको थियो। बेलायतले नेपाल बाहेक दक्षिण एसियाका सबै देशमा उपनिवेश कायम गरेकाले नेपाल मात्रै स्वतन्त्र अस्तित्वको देश थियो त्यतिबेला। नेपाल बेलायतसँग कूटनीतिक सम्बन्ध स्थापित गर्ने दक्षिण एसियामै पहिलो राष्ट्र भएकाले पनि यसको ऐतिहासिक, राजनीतिक तथा कूटनीतिक आयाम उच्च रहेको हो। सन् 2016 मार्च 4 मा दैत्य सम्बन्धको 2 शताब्दी पुग्ने भए पनि दुई देशले अबको अवधि दुवै देशमा विशेष कार्यक्रम गरी मनाउने योजना यसअघि नै सार्वजनिक गरिसकेका छन्। नेपाल बेलायत दैत्य सम्बन्धको दोहोरो शतक दुवै देशले भव्य रूपले मनाउने तयारी स्वरूप नेपालले सुरुवाती कार्यक्रम यसअघि नै बेलायतमा गरिसकेको छ। 1 वर्ष अघि भएको सो समारोहमा नेपालका तत्कालीन परराष्ट्र सचिव अर्जुन बहादुर थापा, नेपाल मामिला हेर्ने सर्वदलीय संसदीय समितिका सभापति सर जन स्ट्यानले, दक्षिण एसिया तथा एसिया मामिला हेर्ने मन्त्री ह्युगो स्वार, डिफेन्स मन्त्री एलेन डङ्कन र तत्कालीन नेपाली राजदूत डाक्टर सुरेश चन्द्र चालिसेले संयुक्त रूपमा दैत्य सम्बन्धको वर्षगाँठको उद्घाटन गरेका थिए। नेपाल र बेलायत बीचको सम्बन्धको आयामको सुरुवात युद्धोत्तर अवस्थामा भएको थियो। संयुक्त अधिराज्य अर्थात् युकेले इस्ट इन्डिया कम्पनी मार्फत भारतमा उपनिवेश स्थापित गरेको थियो। भारतमा मात्रै होइन, पुरै दक्षिण एसियामा उसको दबदबा थियो। नेपालमा प्रधानमन्त्री भीमसेन थापाका पालामा तात्कालीन शासकको लहर र विश्वमा साम्राज्यवाद फैलाउने बेलायतको रणनीतिको कोपभाजनमा परेर नेपाल र इस्ट इन्डिया कम्पनी बीच युद्ध भएको थियो। सन् 1814 देखि 1816 सम्म भएको युद्धमा पूर्वको टिस्टा र पश्चिमको काङ्गडा नदीसम्म रहेको नेपाली भूमि मेची र महाकालीसम्म खुम्सिन पुग्यो। बाँकी रहेको भूमि जोगाउन इस्ट इन्डिया कम्पनी र नेपालबीच सुगौली सन्धि भयो। सोही सन्धि पश्चात भएको नेपाल र बेलायतको दैत्य सम्बन्धले नेपालको अस्तित्वको अनुमोदन गर्यो। राणा शासनको आगमन पश्चात भने नेपाल र बेलायत बीचको सम्बन्धमा क्रमशः सुधार मात्रै आएन, बेलायतलाई सैन्य सहयोग गरेर रिझाई जङ्गबहादुर राणाले नयाँ मुलुकका रूपमा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर 4 वटा जिल्ला फिर्ता लिन सफल भए। सन् 1914 देखि 1918 सम्म भएको पहिलो विश्वयुद्ध र सन् 1939 देखि 1945 सम्म भएको दोस्रो विश्वयुद्धमा नेपालले लाखौँ युवा बेलायती सेनामा पठाएर बेलायतलाई सहयोग गर्यो। दक्षिण अमेरिकामा रहेको फकल्यान्ड टापुदेखि अफ्रिकासम्म र मध्य पूर्वको फौजदेखि बेलायती राजपरिवारका सदस्यको सुरक्षासम्म नेपाली युवा सिपाहीका रूपमा विश्वास आर्जन गर्न सफल मात्रै भएनन्, लडाईँमा सधैँ अग्र मोर्चामा रहने लडाकु जातिका रूपमा गोर्खाली पहिचानको अन्तर्राष्ट्रियकरण भयो। आज पनि 10,000 नेपाली युवा बेलायती सेना र भारतीय सेनामा रहनुदेखि राष्ट्र सङ्घीय शान्ति मिसनमा सहभागी हुनु त्यही ऐतिहासिक आयामको निरन्तरता हो। विश्वका पुराना 17 देशको अस्तित्वमा नेपालको पहिचान पनि स्थापित हुनुलाई बेलायतसँगको 200 वर्ष पुरानो दैत्य सम्बन्धले अन्तर्राष्ट्रिय अनुमोदन कायम गरेको छ।